हामीले 300 जनालाई वितरण गर्ने पहिलो चरणको कार्यक्रम हो। यो चाहिँ एकदमै निम्न स्तरको मजदुरहरू, अपाङ्ग, सुत्केरी, अन्धहरूलाई नै हामीले लक्षित गरेर हामी यो चुलो चुलोसम्म एक हप्तासम्म हाम्रो चाहिँ कार्य समिति चाहिँ चुलो चुलोसम्म गएर हेरेर एकदमै वास्तविकै मान्छेको पहिचान गरेर वितरण गर्छ। यो बस पार्कको नजिकै मित्रनगरमा समाज उत्थान महिला मञ्च को सको आयोजनामा चाहिँ वडाको चाहिँ सहकार्यमा हामी आज रात वितरण गर्दैछौँ। यहाँ यो क्षेत्र मजदुरदेखि अपाङ्गदेखि धेरै होटल मजदुरदेखि विभिन्न निर्माण कार्यमा लाग्ने मजदुरहरू बस्ने एरिया भएको कारणले यो समाज उत्थान महिला मञ्चले को तदारुकतामा यहाँ झन्डै 300 परिवारलाई आज 10 किलो चामल, नुन तेल गरेर यो चाहिँ हामीले यहाँ वितरण गर्न लागिरहेका छौँ। मैले समाज उत्थान महिला मञ्चलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यसरी चाहिँ अब यो लकडाउन कति दिन लम्बिनी हो त्यो चाहिँ ठ्याक्कै यकिन भएको छैन। अहिले 25 गतिसम्मलाई भनेर नेपाल सरकारले निर्णय गरेको छ। अब यो लकडाउनको प्रक्रिया अझ लामो भयो भने पुनः फेरि यस्ता मजदुरहरूले खाना नपकाउने अवस्था सिर्जना हुन्छ। फेरि यस्तै किसिमका राहतका प्याकेजहरू चाहिँ यो संस्था मार्फत हामी चाहिँ वडाको तर्फबाट, महानगरको तर्फबाट पनि सधैँ हामीले घोषणा पनि गरेका छौँ। महानगरपालिका यो 26 वडाभित्र चाहिँ कोही पनि भोकै बस्न नपर्ने स्थितिको सिर्जना चाहिँ हामीले गर्छौँ। हामी जुनसुकै परिस्थितिमा पनि हामी त्यस्ता व्यक्तिहरू जो खाना नपाएर आफ्नो चुलो बल्दैन त्यसको लागि महानगरपालिका यस्ता विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा हामी त्यस्ता व्यक्तिहरूलाई आगामी दिनमा पनि यस्ता किसिमका राहतका प्याकेजहरू लिउँ। सङ्गठित मजदुरहरूलाई त आफ्ना आफ्ना व्यवसाय र मजदुर सङ्गठनहरूले पनि के भन्छ भने राहत वितरण, यो अवस्थामा राहत वितरण गरेको अवस्था छ भने असङ्गठित मानिसहरू कति भोगै पीडामा परेको अवस्था छ। त्यस्ता मानिसहरूलाई पनि विभिन्न स्थानहरूमा हामीले सरकारलाई पनि भनेका थियौँ, असङ्गठित मानिसहरू, मजदुरहरू, यात्रा क्षेत्रमा पनि मजदुरहरू छन्, यो राहत वितरणको विषयमा वैज्ञानिक ढाँचाबाट वितरण गरियोस्। त्यस कारणले कोही चाहिँ आफ्ना भोटर भएको आधारले मात्रै चाहिँ पनि चाहिँ स्थानीय सरकारले चाहिँ अलि के भन्छ भेद विभेद गर्यो भन्ने कुराहरूको आवाज पनि तपाईँहरू सञ्चारकर्मी मार्फत पनि आएको। आउनु आउनु आउनु।